सबैजनालाई मेरो तर्फबाट चाहिँ नमस्कार। अब मेरो चाहिँ विशुद्ध यो राजनीति भनेको पाटो चाहिँ मैले के बुझिरहेको छु भने सामाजिक सेवा। राजनीति गर्ने भनेको मान्छे पैसाबाट आवश्यकता नभएको पाठखानालाई चाहिँ बिहान बेलुका जीविका चलाउन सक्ने र चाहिँ नि आफ्नो सेवा सुविधाबाट चाहिँ सन्तुष्ट लिन सक्ने बढी महत्वाकांक्षी नभएका मान्छेहरू चाहिँ राजनीतिमा लाग्नुपर्छ भन्ने मेरो ठाउँ भनेको बुझाइ। तर यहाँ चाहिँ राजनीति भनेको के भनेर लाग्यो भने जागिर। राजनीतिमा लागेपछि तपाईँको चाहिँ तल भत्ता हुनुपर्ने, राजनीति एउटा पेसा भन्ने खालको बुझाइ चाहिँ हाम्रो एसियाकै समस्या देखिन्छ, नेपालको मात्रै होइन। त्यस कारणले गर्दाखेरि अब मैले यहाँ अलिकति म कार्यपालिकाको सदस्य भइकन अब यसलाई चाहिँ मैले राम्रोसँग बुझाइ बुझ्न सकिनँ। मैले तपाईँलाई चाहिँ हामीले गरेका छौँ माथिको चाहिँ जुन छ यो हामीले गरेका गतिविधिहरूको विषयमा मैले पढेँ। आदरणीय पत्रकारज्यूहरू यस खाँडदेखि गाउँपालिका वडा नम्बर 6 माकादुममा पाल्नु भएकोमा आभारी छौँ। हाम्रो यस 6 नम्बर वडा कार्यालयमा चालु आर्थिक वर्ष 2079-80 को सुरुदेखि वैशाख मसान्तसम्ममा सञ्चालन भएका विकास निर्माण सेवा प्रवाह विषयका सार्वजनिक सुनवाई कार्यक्रममा स्वागत पत्रकार सम्मेलन कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। त्यसमा पत्रकार भनेर हेर्नुपर्छ, पत्रकार सम्मेलन स्वागत गर्न चाहन्छौँ। यस आर्थिक वर्षमा गाउँपालिकाबाट विनियोजित कुल रकम 99,27,000 रहेको थियो, जसमा हामीले विकास निर्माणका योजना अन्तर्गत 44,00,000 रकमलाई 6 मूल शीर्षक अन्तर्गत रहेर कार्य गऱ्यौँ। अब 6 बनाउनुको कारण तात्पर्य मैले हजुरहरूलाई भनिहालेँ, एउटा खानेपानीको बन्यो, एउटा सिंचाईको बन्यो, एउटा मठ मन्दिरको बन्यो, एउटा चाहिँ सडक मर्मतको बन्यो। किन यो बनाएको भन्दा योभित्र एउटै योजनाभित्र चाहिँ 32 संयोजन योजना छन्, भित्र साना योजनाहरू छन्। यो वडामा आउने पैसाहरू भनेको मेरो आफ्नो बुझाइले, म एउटा राजनीति शास्त्रको विद्यार्थी भएको कारणले गर्दाखेरि वडामा आउने योजनाहरू बनाउने नै सानो हो, टोलटोला दिने योजना योजनाहरू हुन् भन्ने बुझ्छु मैले। पालिकाले बनाउने त्योभन्दा अलिक ठुला योजना टोल केजना बन्छन् बस्ती स्तरका, वडामा आउने पैसाहरू घर स्तरका बन्छन्, घरको समस्या हेर्छ। र प्रदेशले बनाउने योजनाहरू वडा स्तरका बन्छन् भने केन्द्रले बनाउने योजनाहरू पालिका स्तरका बन्छन् भन्ने मेरो आफ्नो बुझाइ। त्यस अर्थले गर्दा यो सङ्घीय त्यत्र त्यसरी चाहिँ संरचना निर्माण भयो होला भन्ने हिसाबले मैले अघि नै तपाईँहरू चाहिँ हामीले चाहिँ भन्यौँ, प्रत्येक बस्ती स्तरबाट चाहिँ हामीले एक एकजना मान्छे ल्याउँ, त्यो एक एकजना मान्छेको चाहिँ प्रभावित क्षेत्र चाहिँबाट चाहिँ सबैजना चाहिँ सदस्य बन्ने गरी मेन व्यक्ति चाहिँ संयोजक रहने गरी हामीले चाहिँ समिति बनाएर हामीबाट कति चाहिँ उ छ भने तपाईँको चाहिँ यो अहिले मेरो हाम्रो भएको काममा टोटल हाम्रो चाहिँ बजेटहरूमा 69,00,000 काम गरेको भित्रमा हाम्रो तपाईँको चाहिँ अहिले के छ भने झन्डै 100 माथि योजना छ टोलमा दिएको योजनाहरू। त्यो 100 योजनामा मैले चाहिँ 25,000 1,00,000 20,000 30,000 गरेर बनाएको भए तपाईँको चाहिँ 100 योजनामा 5,00,000 पैसा कहाँ बस्छ, ब्याङ्कमा बस्छ 6 महिना, त्यो विकासको लागि प्रयोगमा आउँदैन। अब हामीले त्यो 5,00,000 घटाएर कहाँनिर ल्यायौँ भन्दा 5,000, 10,000, 15,000, 20,000, 25,000, 30,000 ल्यायौँ। 4,70,000 पैसा हाम्रो विकास निर्माणमा गइसक्यो, अब मात्रै पैसा 6 महिना हाम्रो कति बस्छ 30,000 मात्रै ब्याङ्क बस्छ। त्यस कारणले गर्दा यो सहजीकरण चाहिँ सम्पूर्ण स्थानीयवासीहरूलाई फाइदा हुने, उपभोक्तालाई डाइरेक्ट चाहिँ प्रभावित हुने खालका चाहिँ योजनाहरू हुन्। त्यो तरिकाले मैले चाहिँ एउटा यो तरिकाको योजना बनाएको र सङ्घीय मापदण्डभित्रको योजना यही हो भन्ने कुरो मैले बुझ्छु। एउटा राजनीति शास्त्र पढेर अलिकति आएको र अलिकति यो बारेमा अध्ययन गरेर नै मैले यो खालको चाहिँ वातावरण बनाएको हो, हुनुपर्ने नै यही हो भन्ने मेरो बुझाइ छ र मैले त्यसरी बनाएको छु। हेर्नुहोस् एउटा कुरा, यसमा मैले चाहिँ तपाईँको अब हाम्रो अहिले चाहिँ कुरा आयो जुन उपभोक्ता समितिहरूलाई भत्ता दिने कि नदिने, भत्ता हो कि होइन, किनकि उपभोक्ता समितिहरूले कहीँबाट अब चाहिँ केही छँदै छैन। उपभोक्ता समितिका साथीहरूले मात्रै चाहिँ उहाँहरू समन्वय गरिदिने, सामान किनेर ल्याइदिने, टोल टोला पुर्याइदिने, योजना योजना पुर्याइदिने, राखिदिने, अनि बाँकी बसे पैसा सर्लाको लगाएर त्यहाँको उपसमितिले दिने। भनेपछि जुन खट्नी त्यो 5-6 मान्छेले आफ्नो खल्तीले भात खानु पैसाले भात खानु पर्यो, त्यसको लागि अब हामीले यतापट्टि चाहिँ बजेटबाट दिउँ भने पनि अनियमितता पारदर्शिता भएन। भनेपछि हामीले जनतासँग अध्यक्ष कार्यक्रमबाट दिने कि अथवा हाम्रो चाहिँ हाम्रो चाहिँ जनप्रतिनिधिहरूको चाहिँ टिओ आउने छ त्यसबाट दिने कि हाम्रो भत्ताबाट दिने कि भन्ने कुरा चाहिँ हामी पालिकासँग भोलि यसलाई बेरोजु नरहने तरिकाले हामीले चाहिँ उहाँहरूलाई खाने भात खाने मात्रै चाहिँ पैसा दिने हामीले चाहिँ योजना बनाएका छौँ। हेर्नुहोस् त्यस कारणले गर्दा 1 रुपियाँ पनि हाम्रो तर्फबाट चाहिँ अनियमितता 6 नम्बरवटामा भएको तपाईँले प्रमाणित भेट्नु भयो भने हामी जुनै पनि सजाय हुन तयारी छौँ। यो हाम्रो चाहिँ जनता सामान्य प्रतिबद्धता छ, जनताहरू सबै खट्नु भएको छ। अब कुरा रह्यो कहाँनिर भन्नु चाहिँ पालिकाको अध्यक्षज्यूले योजना राखिदिनु 2,70,00,000
2,70,00,000 पैसा चाहिँ कहाँनिर राखिदिनु भयो भन्नुहुन्छ भने अब पालिका भित्र बन्ने बाटाहरु तपाईले एउटा पनि छुनु पर्दैन सबै वडामा हामी जिम्मेवारी हामी वडामा 2,00,00,000 पैसा राख्ने त्यो 2,00,00,000 पैसाले चाहिँ बाँडेर काम गर्ने भनेपछि गाउँसभा भित्र चल्न तयारी भइराखे त बाहिर पैसा बाँडी सकिएछ त्यो दिन नै भएपछि लु यो त भएन भनेर फेरि अध्यक्षले त्यसलाई चाहिँ एक ठाउँमा ल्याउनु भयो पछि अध्यक्षले हामी अध्यक्ष वडाज्यूले थाहा नपाइकन त्यो पैसा बाँडेर राजकीयमा हालेर दिनु भयो र म 6 नम्बर वडालाई मात्र त उहाँहरूले चाहिँ तपाईँको चाहिँ नि यो अहिले हाम्रो प्रशासकीय प्रमुखले भन्नुभएको राजस्व सङ्कलन बाँडफाँडमा राखिदिनु भयो राजस्व आए बजेट काम गर्न पाउने नआए नपाउने षड्यन्त्र मूलक तरिका देखिन्छ मलाई थाहा पनि छैन रातो किला कि त मैले लेख्यो अरू अरू वडाहरूलाई चाहिँ समीकरण पठाइयो हाम्रो वडालाई चाहिँ राजस्व बाँडफाँडमा हालियो हामीले मङ्सिरको 10 गते सबै समीकरण वडामा गएर बस्ती बस्तीमा गएर सल्लाह गरेर हामीले चाहिँ बनायौँ हामीलाई कुन पार्टीको समिति आए कहाँ के आए भन्ने कुरा नि हामीलाई थाहा भएन अहिले तपाईँहरू हेर्नुहुन्छ नि हाम्रो सबै धेरै बस्तीहरू चाहिँ फरक पार्टीको साथीहरू चाहिँ बस्तीहरूको संयोजक हुनुहुन्छ फरक पार्टीको साथीहरू चाहिँ हाम्रो अहिले चाहिँ योजनाको चाहिँ समितिभित्र हुनुहुन्छ हामीले पार्टी हेरेर बनाएनौँ तर कुरो के आयो भने अब यो 27,00,000भित्रको कुरामा चाहिँ हामीले समितिसँगै बनायौँ पालिकामा चाहिँ सम्झौता गरेर पठायौँ अहिलेसम्म 5 चोटि सम्झौता भएन ठाडै मेरै अगाडि चाहिँ जन हाम्रो चाहिँ अध्यक्षले के भन्नु पहिला चाहिँ मलाई जवाफ दिनुभयो यहाँ विवाद आछ पछि गरौँ भने मलाई भन्नुभयो र उहाँको पार्टीका साथीहरूले चाहिँ के भन्नुभयो भने तिमीहरूलाई चाहिँ चुनाव खर्च सर्च पनि कहाँ के कस्तो छ अब तिमीहरूलाई यो समिति तिमीहरू बनाएर काम गर्यो यो तिमीहरूलाई राखिदिए पैसा मैले वडालाई पठाउने पैसा मैले कठाइसकेँ अब तपाईँहरूलाई चाहिँ हाम्रो चाहिँ जनप्रति हाम्रो चाहिँ को हुनुहुन्छ कार्यपालिकाको सदस्य गोपाल नेपाली हुनुहुन्छ गोपाल नेपालीले पनि सिफारिस गराएको हुन्छ भनेर उहाँले छुट्टै समिति बनाइदिनु भयो अब गोपाल नेपालीबाट चाहिँ नि सही हुने भए ठिकै छ तपाईँले गराउनुहोस् होइन भने मैले चाहिँ सही गर्नुपर्छ भने सामूहिक रूपमा आउनुहोस् तपाईँले पालिका अध्यक्ष बसेर चाहिँ समिति बनाएर काम गरौँ भनेर मैले उहाँहरूको चाहिँ जो बनाउनु भएको समितिको चाहिँ अध्यक्षज्यूलाई मैले रिक्वेस्ट गरेँ आउनुहोस् पालिका अध्यक्ष बसेर चाहिँ काम गरौँ यो तपाईँको चाहिँ तपाईँ हामीले फुटाउने योजना चाहिँ पालिका अध्यक्षज्यूबाट भएको प्रमाणित देख्यो किनभने तपाईँहरूले चाहिँ अर्काले सिफारिस गरेर हुन्छ भनिदिनु वडालाई भोलि म त अब आफ्नो अधिकारको खोजीमा छु आज किन म पत्रकार मित्रहरूलाई राखेर चाहिँ कुरा गर्दैछु भन्दाखेरि पालिकाको अध्यक्षले कार्यपालिकाको सदस्यले पनि चाहिँ रातो मसी चलाउनु हुन्छ भनेर अधिकार दिएको बोल्नुभयो मुखले कामले दिन्छ दिँदैन र पालिकाको अध्यक्षले चाहिँ योजनाहरूको सिफारिस गर्न मिल्छ मिल्दैन मैले गर्नुहुन्छ भने हाम्रो अध्यक्ष अस्ति हाम्रो चाहिँ उहाँ त समितिका चाहिँ अध्यक्षहरू भनिदिनु भयो उहाँले पालिकाको अध्यक्ष बसेर चाहिँ उहाँ त समिति चाहिँ सम्झौता गर्न मिल्छ मिल्दैन मेरो अगाडि आएर प्रशासकीय प्रमुखले उहाँले फर्काउनु भयो यो योजना सम्झौता नगर्नुहोस् अब नेपाली काङ्ग्रेसको सरकार बनेको छ नेपाली काङ्ग्रेसले जितेको वडा हो उहाँको पार्टीले चाहिँ सरकारले चाहिँ पैसा माथिबाट कटाइसकेको छ पैसा फिर्ता हुन्छ यो काम हुँदैन भनेर मेरो अगाडि भनिदिनु भयो भनेपछि गैर जिम्मेवारीमूलक तरिकाले हाम्रो वडामा आएका योजनाहरू चाहिँ पालिका अध्यक्षले कटाइदिने काम नगरिदिने तर उहाँका अनियमितताहरू चाहिँ मैले यहाँ लेखेको छु यो अहिले खालि छोटो हो यो छोटोमा लेखेको छु 10 वटा 11 वटा गुना लेखेको छु पालिका अध्यक्षज्यूबाट चाहिँ भएका अनियमितताहरू हेर्नुहोस् के अनियमितताहरू भए भनेर यहाँ मैले पछाडि लेखेको छु भने खाँडदेवी गाउँपालिकाको सन्दर्भमा बोल्नुपर्दा मेरो कार्यकाल असफल भएको असफल बनाउने प्रयास भएको महसुस भइसकेको छ असफल हुन म चाहेको छु त पत्रकार मित्रहरू नेपालको चाहिँ कानुन सबैले चाहिँ 6 नम्बर वडा कार्यालय घुमेर हेर्नुहोस् कहाँ अनियमित भएको छ त म असफल हुने प्रयास कहाँनिर गरेको छु त मैले यत्रो जुन वडा कार्यालय आज भिरमा चाहिँ बनेको जुन वडा कार्यालय आज यो कालमा चाहिँ 1 वर्षमा चाहिँ व्यक्तिगत पैसा लगानी गरेर काम गरिरहेको छु कहाँबाट स्रोत बनाएर हुने भनेर कुनै पनि अनियमित गरेका छैन तपाईँको चाहिँ टोल टोलमा मेडिकल क्याबिनेट चाहिँ व्यवस्था गरेर चाहिँ टोलमा चाहिँ तपाईँको चाहिँ साधारण औषध उपचारको लागि चाहिँ व्यवस्था हामीले गरिदिएको छौँ भने पालिकाको अध्यक्षज्यूले चाहिँ कहाँ कहाँ गर्नुभएको छ अहिलेसम्म भन्दाखेरि असफल बनाउने प्रयास गर्नुभयो भने गाउँसभाबाट पास भएका चाहिँ निधि कार्यक्रम तथा बजेटहरू निम्नलिखित योजनाहरू कार्यान्वयन हुन दिनुभएको छैन 1 नम्बरमा कर्मचारीलाई छुट्याएका अहिले करोड बोलिनँ मैले अब करोड बोलिने दिन आउँछन् यसलाई चाहिँ विस्तृत रूपमा आउँछु म तपाईँको चाहिँ 87 जना चाहिँ कर्मचारीहरूलाई चाहिँ 15% दरले चाहिँ छुट्याइएको चाहिँ पैसा आजसम्म सम्झौता गरिएन समय सिद्धिसक्यो 1 वर्ष बितिसक्यो 15% छुट्याएको 1 करोडभन्दा माथिको बजेट छ यो हेर्नुहोस् जुनमा 2 कर्मचारीले मात्र सम्झौता गरिएको छ को 2 कर्मचारी एउटा पालिका चाहिँ अध्यक्षज्यूको चाहिने स्वकीय सचिव एउटा तपाईँको चाहिँ नि राजस्व विभागको चाहिँ नि अधिकृतले मात्रै चाहिँ नि सम्झौता गरिएको छ 1 करोडभन्दा बढी पैसा चाहिँ तपाईँको रातो किताबमा कर्मचारीले 15% तलब बढाइएको रहेछ यो अनियमितता हो कि होइन 1 वर्ष भइसक्यो यो पैसा कहाँ जान्छ यो खोजी गर्न आवश्यक छ अब 2 नम्बरमा आएर तपाईँको चाहिँ नि खाँडदेवी गाउँपालिका 41 करोड बेरुजमा आयो तपाईँको चाहिँ 10 करोडभन्दा माथि दाखिलाको चिठी आइसकेको छ हाम्रो वडामा तपाईँको चाहिँ झन्डै चाहिँ 20-25 लाखको 20-21 लाखको चाहिँ चिठी आइसकेको छ बेरुजुमा पैसा दाखिला गराउने उहाँलाई सामाजिक पद धारणा गरेर नदिनु
उहाँहरूले पैसा दाखिला गर्नुपर्छ भनेर चाहिँ नि चिठी आइसकेको छ। अब तपाईँको चाहिँ अहिले जो बालुवा हाम्रो पालिकाको अध्यक्षज्यूले चाहिँ भिडियो खिच्नुभयो चोर समाती भन्नुभयो, साउन महिनाभित्रमा तपाईँको चाहिँ ठेक्का टेन्डरबाट चाहिँ भदौबाट बालुवा बेच्न पर्ने अध्यक्षज्यूले कार्तिकमा गएर भिडियो गर्न थाल्नुभयो, अनि फेरि चाहिँ बिल बनाएर चाहिँ धमाधम चाहिँ डिपो डिपोमा चाहिँ कोसी कोसीमा चाहिँ किनारामा चाहिँ बालुवा बेचिरहेका छन् बिल दिएर, तपाईँको एउटै दुईजना नम्बर भएका बिलहरू पनि आए। म पनि त्यो कार्यपालिकाको सदस्य हो हेर्नुहोस्, तर हामीले त्यो भित्र चाहिँ ठेक्का टेन्डर गर्ने भनेर तिन जोडी चार जोडी निर्णय गर्दा पनि ठेक्का टेन्डर नगराउने, अनि पालिकाको अध्यक्ष रातभरि भिडियो गरेर हेर्ने, अब म कार्यपालिका सदस्य कसरी हो भनेर चाहिँ भन्ने भनेर म बाहिर निस्केको छु। त्यस कारणले गर्दा यो बालुवाको कुरामा अहिले चाहिँ माथिबाट चाहिँ अख्तियारबाट नि यसलाई चिठी आइसकेको छ, दुईचोटि भइसक्यो। यो कुरामा चाहिँ ठुलो अनियमितता खाँदै गाउँपालिकामा देखिएको छ। बिरुजुको कुरामा त्यो भनिहालेँ, विरत खानेपानी योजना तपाईँको चाहिँ प्रदेश स्तरीय योजना हो, 75 लाखको रातो किताबमा आएको यो 75 लाख योजना, अरू योजना चाहिँ 1 करोडभन्दा मुनिको समितिले काम गर्न पाउने, यो योजना चाहिँ 75 लाख भयो भने टेन्डरै गर्नुपर्ने योजना। माघको 10 गते कार्यपालिका बैठकले ठेक्का टेन्डर गर्ने भनेर निर्णय गर्यो, एकैचोटि हामीलाई वैशाखको चाहिँ 26-27 गते पालिका अध्यक्षज्यूले इमर्जेन्सी भत्तर लो कुदेर आउनुहोस् न सबैजना, म पनि हतार परि म काखा नछु ल दौडिहाल्ने अध्यक्षहरू सबै आइहाल्नु भनेर यसरी भिडियो हाल्नु भयो, ग्रुपमा आयो, हामी पनि हतार हतार गएर 4 बजे नै पालिकामा पुगेको त के हो अध्यक्षज्यू भनेको त ल बर्बाद भइहाल्यो चाहिँ तपाईँको चाहिँ यो चाहिँ 75 लाखको योजना त चाहिँ ढिलो भइसक्यो त ठेक्का गर्नलाई, अब माघको 10 गते निर्णय गरेको कुरा ठेक्का टेन्डर गर्नलाई, वैशाखको चाहिँ अन्तिम मागमा फेरि बिर्सेछ भनेर पालिका अध्यक्षज्यूले हामीलाई ओला हल्लाएर बोलाउनु भयो, अनि फेरि के भन्नु भन्दा 10 लाख चाहिँ मैले अस्ति निर्णय गरेर पाइप किनेर बाँडिसकेको छु है, 10 लाख चाहिँ कटिङ गरेर अब इस्टिमेट गर्नु चाहिँ भन्नुहुन्छ, फेरि 75 लाखको टेन्डर गर्नुपर्ने कार्यपालिकाको बैठकमा, अनि 10 लाख चाहिँ यो चाहिँ ढिलो मैले अस्ति पाइप गरेर बाँडिसकेँ यो चाहिँ 10 लाख चाहिँ पहिला छुट्याएर बाँकी 65 लाखको मात्रै, अब म कुन खालको कार्य समितिको पालिकाको सदस्य मेरो आफ्नो हैसियत म आफूले देखिनँ, तपाईँहरू मात्र मैले भन्नुपर्छ, अब फेरि 1 वर्षको कार्यकाल बित्यो, अब 4 वर्ष लागि म जानकारी उहाँलाई दिन चाहन्छु अध्यक्ष यस्ता विषयहरूमा यो अनियमितताका विषयहरूमा। भनेपछि अब जनतासँग अध्यक्ष कार्यक्रमका कुराहरू तपाईँको चाहिँ 2 करोड पैसा, स्थानीय चुनाव के अरे सङ्घीय र चाहिँ प्रदेशको चुनाव चल्ने बेलामा यो आयो निर्णयमै लेख्यो, 2 करोड पैसा अध्यक्षज्यूले आफ्नो हाम्रो वडाज्यूको सिफारिस माग्नु पर्दैन आफ्नो तरिकाले बाँड्नुहोस् भनेर राखिएको पैसा उहाँले कार्यपालिका बैठकमा ल्याउनुभयो, पैसा बाँड्ने कुरा आयो। मैले भने अब आचार संहिता लागू भइसकेको छ, 2 करोड पैसा कसरी बाँड्ने, पार्टीहरू चुनाव चुनावमा लागिसकेका छन्, भनेपछि निर्णय गरेको कार्यपालिका मैले त्यो निर्णय बाहिर ल्याइदिएँ, मिडियामा नै आएको थिएँ केही न्युजहरू चुनावको माहौलमा मध्य चुनावमा, भनेपछि अब अहिले जनतासँग अध्यक्षको चाहिँ कार्यक्रममा 2 करोड पैसा अहिलेसम्म कहीँ जानकारी भएको हामीलाई आएन, समय सिद्धिन्त हो, यतातिर 1 करोड यतातिर 2 करोड हुँदा हुँदै धेरै करोडहरूको चाहिँ अहिलेसम्म निर्णय बाहिर आएन, त्यस कारणले गर्दाखेरि यो पनि अनियमित भएको चाहिँ मैले महसुस गरेँ। अब कार्यपालिकाका निर्णयहरू लेखिन्छन् अन्तिममा सही कहिले गरेका छैन हामी अहिलेसम्म, हतार हतार हुन्छ हिँड्ने बेलामा लफडा हुन्छ हिँड्ने बेलामा, अनि पछाडि कतिवटा निर्णय थपिन्छन् हामीलाई थाहा छैन, अब मैले सही गरी नगरी अब म जान्ने जान्ने त्यही भएर म गएको छैन अहिले हेर्नुहोस्। वडाबाट हुनुपर्ने कार्यको चाहिँ कामहरूपट्टि अहिले मैले भनिहालेँ पहिल्यै, अब मैले म आफैले सही गरेँ हुन्छ म आफैले चाहिँ सिफारिस गर्छु भनेर पालिका अध्यक्षले भन्नुभएको छ, त्यस कारणले गर्दाखेरि यी कुराहरूमा नि पारदर्शी भएको छैन, पालिकाबाट हुने कुराहरूमा चाहिँ अनियमितता छन्। अब हेफर भन्ने संस्था गाउँ गरेर गाउँ विकास केन्द्रलाई होइन मैले भनिहालेँ, अब कृषिको योजना 1 करोड 3 लाख छ, बाख्राको खोर 25,000 बनाउनु पर्ने नक्सा छ 1.5 लाख सम्भव, भनेपछि अब पुरानो खोर देखाएर अन्तिममा चाहिँ योजना पास गरेमा चाहिँ म सही नगर्ने भनेर मैले राखेको छु, मैले अघि नै बोलिहालेँ। त्यस कारणले गर्दाखेरि यी कुराहरू भए माथि एउटा चाहिँ छुट्याएको छ के भन्दाखेरि कानुनको धजीबाटै ट्याब्लेट र चाहिँ नि पाइप खरिद गर्ने, अब मलाई एउटा 6 नम्बर वडाको चाहिँ नि हाम्रो वडाको एउटा स्थानीयवासीले फोन गर्नु, त वडा अध्यक्ष तैँले चाहिँ हामीलाई सिफारिस दिनुहोस् सिफारिस रोकिस् भन्नु, के को सिफारिस भनेको स्टाफ त्यो चाहिँ के अरे भन्छ स्मार्ट चौतारो बनाउनु पर्ने सिफारिस किन दिनुहोस्, मैले सिधै जवाफ दिएँ भाइ तपाईँले अब के लेख्नुहोस् भने मेरो घरमा पाइप लाइन भयो मेरो धारामा पानी छ मेरो घरको सडक पिच भयो मेरो घरमा बाटो चाहिँदैन मेरो घरमा चाहिँ अब सिँचाइ योजना सम्पन्न भए म आत्मनिर्भर भएँ भनेपछिको ट्याब्लेट, अब भातै खान नपाइकन म हातमा मोबाइल बोकेर हुन्छ त, त्यस कारणले गर्दा पहिला तिमीले भात खान सकिने भाइ भनेर चिठी लिएर लिएर आऊ, त्यो ट्याब्लेट चाहिने खकल्लै हो स्मार्ट चौधरी चाहिने खकल्लै हो,
हाम्रो वडाको 30 लाख चाहिँ पैसा बाटो खन्ने पैसा चाहिँ रोकेर राखदिने बाटो खन्न नदिने अनि पालिकाको अध्यक्षज्यूले चाहिँ बनाएको त्यो स्मार्ट चौतारो त भोलि म आफैले चाहिँ बाटोमा हेरेर लाज हुन्छ। आज इलाका प्रहरी कार्यालयमाथि बसेको चाहिँ त्यो बोर्ड छ यो त कमसेकम मैले नि किने होइन किन चाहिँ पहिले कार्यकालमा आएको यो त बोर्ड कमसेकम धुलोडेर आउँदैन नि। पालिकाको कार्यालयमाथि बाटोमा बसेको चाहिँ त्यो डिजिटल बोर्डहरू हेर्नुहोस् त धुलोले टन्न भरिया छ टिभी लगाएर राखिया छ अब माथिबाट पहर ल्याएर खिच्ला छ त्यसलाई भनेपछि यी खालको बाटो चाहिँ खन्न नदिने स्तरीय बाटो बनाउन नदिने अनि ट्याब्लेट किनेर ल्याउनु भनेको चाहिँ मैले विशेषज्ञहरूलाई नै सोधेँ कानुनविदहरूलाई सोधेँ यो नीतिगत भ्रष्टाचार हो त। अब समाचार बन्छ अमेरिकाको चाहिँ नि ट्याब्लेट चाइनाको चाहिँ नि मोबाइल अनि तपाईँको इन्डियामा बनेको चाहिँ त्यो वाटर डिस्पेन्सर वाटर ल्याएर राखेर समाचार कसरी बन्छ त यदि मैले जनतालाई नेचुरल वाटर पानी तपाईँको चाहिँ उत्पादन गरेर फरक ठाउँबाट आफ्नो ठाउँबाट उत्पादन गरेर खुवाउन सकि भने पो संसार बन्छ त त्यस कारणले गर्दाखेरि यो खालको योजना बन्छ त भन्ने खालको चाहिँ मेरो बुझाइ भएको कारणले गर्दा म 3 कार्यकाल चाहिँ 3 मिटिङ भयो म मिटिङमा गएको छैन र मैले तपाईँहरूलाई आज यही प्राङ्गणमा मेरो वडा कार्यालयकै आसपासमा बोलाएर मैले हजुरहरूलाई जानकारी गराउनुको कारण भनेको मेरो अब आन्दोलन छ यसमा अनियमितता अब पनि बढ्यो भने मेरो कार्यकालमा म यो वडा कार्यालयबाट निस्किने बेलामा 70 तरिका निस्किन सक्दिनँ किनकि जति युवाहरू विदेश गएका छन् त्यो युवाहरूले उहाँलाई लाभान्वित हुनु चाहिँ म विदेशमा रोजगार गरेर आएको मान्छे हो मलाई त्यहाँ थाहा छ कति खट्नुपर्छ कति मेहनत गर्नुपर्छ त हाम्रो देशमा यहाँ सबै छ हामीले आज यो अनियमितताको तरिकाले चाहिँ यता करोडौँ बजेटहरू चाहिँ अब अन्तिम चरणसम्म चाहिँ अनियमित गराउने काम गर्न नदिने र चाहिँ हामीले जनतालाई चाहिँ दुःख दिने चाहिँ खालका चाहिँ वातावरण चाहिँ हामीले सिर्जना गऱ्यौँ भने हामीले यो गेटबाट निस्किने बेलामा श्रीलङ्काको पारा म ओडाल्छी भए पनि श्रीलङ्काको पारा चाहिँ म माथि पनि आउने भएको देखेको कारणले गर्दाखेरि आजदेखि म सचेत रहनको लागि र चाहिँ मैले पत्रकार चाहिँ मित्रहरूलाई पनि हामी माथि चाहिँ खबरदारी गर्नको लागि हामी जस्ता जनप्रतिनिधिहरूलाई चाहिँ सचेत मार्गमा लानको लागि चाहिँ निर्देशन गराउनको लागि मैले तपाईँलाई आज चाहिँ बोलाएँ। अब आज म यही मार्फतबाट पत्रकार सम्मेलन मार्फतबाट चाहिँ मेरो अध्यक्षज्यूलाई के जानकारी चाहिँ म जान अवगत गराउन चाहन्छु भने यदि तपाईँ अब अहिलेको मितिबाट सचिएर हामीले यो खोजेको यो कुराहरूमा सार्वजनिक सुनाई रातो किताबमा लेखेका वडामा गएका भन्दा बाहेकका पैसाहरू जति पालिकामा बसेका छन् पालिकामा बसेका पैसाहरू तपाईँले चाहिँ नि हामीलाई एकाएक शीर्षक वाइजको चाहिँ तपाईँले चाहिँ हामीलाई बिल भरपाई दिन सक्नुहुन्न भने गाउँसभा कुनै पनि हालले पास हुँदैन रातो किताब लेखिँदैन रातो किताब लेखिने ठाउँ म पनि जान्छु कहाँ लेखिँदछ त्यस कारणले गर्दाखेरि म उहाँलाई यो कुरामा चाहिँ नि आजकै मितिबाट चाहिँ नि एउटा जानकारी दिन चाहन्छु म आज आउनुपर्थ्यो यहाँ आज यहाँ बहस गर्नुपर्थ्यो यहाँ आज पालिकाको कुरा रोकिरहेको छ हाम्रो जङ्गल चाहिँ तपाईँको चाहिँ विभिन्न चाहिँ तपाईँको चाहिँ हाम्रो रुख बिरुवाहरू चाहिँ आज हजारौँ रुख बिरुवाहरू चाहिँ मासेर चाहिँ तसमास बनाएको छ माकदुमवासीले तपाईँको चाहिँ 22 रुपियाँ जग्गा पास गरेर दिएछ अनि पालिकाको अध्यक्षज्यूले वन मात्रै मनपर्छ जति रहे त्यो पालिकाको जग्गा किन लिएको उहाँले यो अहिलेको चाहिँ आर्थिक वर्ष अगाडि नै यो निकास हामीलाई दिनुपर्छ हाम्रो चाहिँ पालिकाको यो माकदुमवासीको जग्गा के कारणले उहाँले चाहिँ आफ्नो नाममा लिनु भयो पालिकाको नाममा पहिलो कार्यकालमा गरेको छ किन त्यो अहिलेसम्म चाहिँ कार्यपालको उहाँ चाहिँ ल्याएर चाहिँ उहाँले निर्णय गराउन सक्नुहुन्न त त्यस कारणले गर्दाखेरि यी खालका चाहिँ विभिन्न ज्याजतिका कारणले गर्दाखेरि मैले तपाईँलाई आज यहाँ दुःख दिएँ र मैले तपाईँलाई निमन्त्रणा गरेँ र चाहिँ म अब तपाईँहरूको माझमा दोस्रो चरणमा अब यहाँ दुःख नदिकन पालिका अध्यक्षज्यूले यदि हामीले चाहिँ यो विषयमा सचेत भएर यदि काम गराउन चाहनुहुन्न भने म तपाईँहरूको मन्थलीमा फेरि आउँ तातो घाममा बसेर उमालेको पानी खाएर खाँडदेखिको विषयमा अब तपाईँको चाहिँ भएको बेरुजु 41 करोडदेखि लिएर अब चाहिँ तपाईँको 71 करोड पुग्ने बाटो देखिसक्यो नीतिगत भ्रष्टाचार सुरु भयो